देश देखि विदेश सम्म, गाउँ देखि शहर सम्म, सम्पूर्ण जानकारी सधैं निष्पक्ष समाचार, मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्यूज मिडिया, अ कम्प्लिट मिडिया सर्भिस। समर्पण राष्ट्रका लागि। सबैलाई नमस्कार। समर्पण राष्ट्रको लागि प्रोफाइल टेलिभिजन एन्ड न्यूज मिडिया, म हुँ हरि उदासी। यसै गरी ओम शिवशक्ति एनबी टिभीमा एक साथमा स्वागत गर्दछु यहाँहरू सबैलाई। सर्वप्रथम 2078 साललाई हामीले बाई बाई गरिसकेका छौँ। 2079 सालमा हामी प्रवेश गरिसकेका छौँ। हाम्रो तर्फबाट यहाँहरू सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बुबा सबैलाई एकमुष्टमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब हामीले बिदाई त गऱ्यौँ 2078 साललाई, अब 2079 साल आउँदैछ अथवा लागिसक्यो आजबाट सुरु भइसकेको छ। 8 अङ्क त हामीलाई अलि नफापे जस्तो लाग्यो, तर 9 अङ्क अब फाप्ने हो कि भनेर भनिएको छ। अब देशमा के हुन्छ त? स्थानीय चुनाव पनि नजिक आउँदैछ। अब देश कतातिर जान्छ, के हुन्छ? देशमा विकास हुन्छ कि अथवा दुर्गतितिर देश लम्कन्छ? यावत देशको विषयमा र हाम्रो नेपालीको भविष्यको विषयमा आज कुराकानी गर्नको लागि गुरु नबराज जोडिनु भएको छ हामीसँग। गुरुसँग यावत विषयवस्तुमा कुरा गर्नेछु, विशेष गरी देशकै सामसिक कुरा र देशका शीर्षस्थ नेताहरूका कुराहरू पनि केही जोड्ने छु। दर्शकबिन सर्वप्रथम कुरा स्वागत गर्न चाहन्छु। गुरुबा नमस्कार। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आराम र सर्वप्रथम हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट यहाँलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी। धन्यवाद। र अब हामी कुराकानीतर्फ जाउँ। अब हामीले 78 साललाई त विदा गरिसकेका छौँ। आजबाट 1 79 साल 9 अङ्क सुरु भएको छ। के त अब यो 8 अङ्कले अलिक फलिफाप नभएको जस्तो के भयो देशमा, होइन? उताप चढावहरू 9 अङ्कमा केही फलिफाप हुन्छ कि? अब त्यति साह्रै राम्रो त देखिया छैन। केही रक्तपात हुन सक्ने, केही घटनाहरू घट्न सक्ने स्थितिहरू त आउँछन् नै अहिले पनि। त्यो भएको कारणले अब भाग्य जन्म नि त कर्म हो, तर कर्म गर्दाखेरि पनि अब कति ठाउँहरू नपाउने, त्यो भएर यो देशमा चाहिँ कस्तो छ भने देश चलाउने व्यक्ति नै एउटा सही नभएको कारणले गर्दाखेरि नै आज हामी धेरै पछाडि परेका छौँ, होइन? पहिला नै अब देश चलाउने व्यक्ति सही भइदिएको भएदेखि आज यो सङ्कटहरू आउँदैन थियो होला। सङ्कट आउँछ, तर सङ्कट सँगसँगै त्यसको समस्या पनि आउँछ। जस्तो रोग आउँछ, रोगको उपचार गर्ने त हस्पिटल छ नि, तर कति कुराहरू हामीले त्यो नगर्दाखेरि चाहिँ हामी पछाडि पर्छौँ। जस्तै 72 सालको भूकम्प थियो, भूकम्प आउनुभन्दा अगाडि त्यसको समस्याको समाधान पनि भनिएको थियो, तर त्यसमा त मतलब गरिएन। त्यस्तै कोरोना आउनेवाला थियो, कोरोनाको त्यो समस्या पनि त्यो अगाडि नै भनिएको थियो, तर त्यसको पनि समाधान त भएन। अब चाहिँ यो भन्छ नि विनाशकाल विपरीत बुद्धि भनेर, जस्तै चाहिँ एउटा सामान्य सम्झिने एउटा चाहिँ जितिहाल्छु बलले जित्छु सबै कुरा यसलाई त म धकिलिहाल्छु भने जस्तो एउटा पावर र बल देखाएर हिँड्दाखेरि हामी चाहिँ नेपालीहरू धेरै पछाडि परिरहेका छौँ। हामी मुख्य पछाडि पर्नुमा सबैभन्दा ठुलो कुरा त हामी नेपालीहरू विश्वको शक्तिशाली र हामी शिर नझुकाएको भनेर हामी गनिन्छौँ, मानिन्छौँ। अब भन्न मिल्दैन, बोल्न मिल्दैन, यहाँ शिर त झुकाइसक्यौँ हामीले, होइन? अब बोल्न मिल्दैन है, अब ठुला बडाहरू हुनुहुन्छ, हामी त साना मान्छेले साना कुरा गर्नुपर्छ, ठुला कुरा गर्न मिल्दैन। यहाँ त शिर त पाउमा परिसक्यो त गुरु। अब तपाईँको कल कारखाना उद्योग धन्दा कति, अब तपाईँको त्यो हेर्नु दक्षिणकाली के अरे त्यो हिटौडा सिमेन्टी ऊ त्यो चाहिँ के अरे त्यो सामान ल्याउने, अब त्यस्ता त्यस्ता चाहिँ पहिलाको उद्योग धन्दाहरू सबै कुरा बेचेर आज हामी प्रत्येक नेपालीहरू विदेशी नै बाध्य भएका छौँ, र प्रत्येक नेपालीहरू आज यहाँ छोरोको चाहिँ कमाइ खाएर छोरोसँग रमाएर चाहिँ जीवन कटाउनु पर्ने ठाउँमा छोरालाई विदेश पठाएर छोरोको चाहिँ लास चाहिँ यहाँ प्याक भएर आउँछ, त्यो हेरेर चाहिँ बाबुमा मर्न परेको छ। कति कति यहाँ घरमा चाहिँ लास भइरहेको छ, छोरो चाहिँ कुरेर बस्न परेको छ। कतिको चाहिँ अब यो विकृति फैलिरहेको छ, त्यो विकृतिले गर्दाखेरि के भइरहेको छ, श्रीमतीहरू चाहिँ कतिको पहिला गइदिया छन्, कतिको के भइरहेका छन्, बिजल्ली भइरहेको सबै घटनाहरू के हो भने एउटा राज्य चलाउने व्यक्ति एउटा सही नभएको कारणले गर्दाखेरि आज हामी पछाडि पर्नु पऱ्यो, होइन? अब जस्तो कोरोनाकै कुरा गरौँ, कोरोनाको चाहिँ मैले अब त्यतिखेर पहिला पनि केही सङ्केत आउँदैछ, केही नराम्रो घटनाहरू घट्नेवाला छ, त्यसलाई चाहिँ यस्तो गर्नुपर्छ, रोक्नुपर्छ भन्ने बोल्ने पनि, र कोरोना आइसकेपछि पनि मैले 4 दिनमा निको गर्छु भनेर च्यालेन्ज पनि गरेको थिएँ, तर त्यसैलाई पनि सरकारले चाहिँ एउटा सपोर्ट गरेर अगाडि बढाइदिएको थियो भने आज
कोरोनाले एक जना मान्छे पनि मर्दैन थियो कोरोना फेरि आउँछ कि आउँदैन गुरु बाबा मर्दैन थियो हैन तर के गर्यो जबरजस्ती लकडाउन गरियो नेपालमा भएका औषधिहरूलाई बन्द गरियो भ्याक्सिन लिएर आइयो मंगा मंगा चाहिँ चेक मंगा मंगा जाँच मंगा मंगा चाहिँ औषधि भिराइयो अब भ्याक्सिन त भ्याक्सिन नलागेको हजुरको बैंकहरुमा अस्पतालहरुमा जान पनि नपाउने भनेर पनि भन्छ आज त्यही हाम्रो जरीबुटीले हामी सब प्रमाण छ भ्यान्टिलेटरमा राखेको मान्छेलाई बाँच्दैन भनेको मान्छेलाई पाइपबाट हालेर हामीले उठाएका छौँ पाँच पाँचजना र हाम्रो 25,000 भन्दा बढी मान्छेलाई हामीले औषधि त्यही औषधिले हामीले ठिक भएको छ हामीले स्वयं उपचार गरेका छौँ हामी त्यो चाहिँ मिटर दुरी त्यो सेनिटाइजर दुनियाँ त्यो नगरिकन हामी त्यसरी हामी सफल भएको यत्र औषधिहरू हाम्रो जरीबुटी छ यसलाई सरकारले चाहिँ हामी जस्ता मान्छेहरू म मात्रै नभइकन अरू पनि छ यसरी अगाडि बढाइदिने हो भने देश कहाँबाट कहाँ पुग्थ्यो होला होइन यो मात्रै नभइकन यहाँ चाहिँ खानी छन् जरीबुटी छन् हरेक कुराहरू चाहिँ कृषिदेखि सबै कुरामा सरकारले चाहिँ साथ दिएर अगाडि विकास कसरी गर्ने भनेर चाहिँ योग्य भए मान्छेलाई चाहिँ अगाडि बढाइदिने हो भने देश त कति माथि अब योग्य चाहिँ कसलाई भन्ने त कसलाई चाहिँ योग्य भन्ने अब सबै जुन चाहिँ योग्य आयो नि कारण चिरेको योग्य चाहिँ कसलाई भन्ने त अब योग्य भनेको मैले भन्न खोजेको यस्तो योग्य हो कि जस्तो सरकारले यो देश बनाउनुको बनाउनको लागि बनाउँछ बनाउनु चाहिँ कसले कसले चाहिँ बनाउँछ एउटा सही खालको मान्छे सच्चा मान्छे कहाँ खोज्दा जाने त त्यो ठाउँमा शिला खोज्नु पर्ला शिला खोज्दा नभेटिएला नभेटेला अनि भागै त्यही छ आज तपाईँको अब यहाँ मान्छेहरूले के छ यता गएर चाहिँ 60 दियो उता 70 मागौँ उता 80 मागौँ हजुर आज नेपालको कल कारखाना उद्योग धन्दाले घाटा दियो त्यही भएर चाहिँ हामीले बन्द गरियो हजुर यस्तो भन्ने मान्छे एउटा कागती पनि हामी कहाँ नफल्ने रहेछ अहिले कागती बाढीबाट ल्याउनु पर्ने रहेछ अहिले कागती कति महँगो छ आज नेपालमा सबैभन्दा पहिला त विदेश जानु बन्द गर्नुपर्छ नेपाल विकास गर्नलाई पहिलो कुरा दोस्रो कुरा नेपाल विकसित हुनको लागि के गर्नुपर्छ भने शिक्षा फ्री हुनु पऱ्यो स्वास्थ्य फ्री हुनु पऱ्यो त्यो हुने बित्तिकै स्वास्थ्य र शिक्षा फ्री हुने बित्तिकै के हुन्छ त्यो बच्चाले पनि उसको योग्यता अनुसारले यसले केमा लगाउँथ्यो यसलाई ठिक हुन्छ त्यो अनुसार सरकारले काममा लगाउनु पऱ्यो अनि पो त्यसको खुबी अनुसारले त्यो अब हजुरले शिक्षा फ्री भन्नुहुन्छ यहाँ पढाउन नसकेर अब गोरु जोत्ने ठाउँ पनि छैन जमिन पनि छैन उही सम्झिने पानी छम्किने भन्ने एउटा हाम्रो चाहिँ भनाइ छ त्यतातिर मात्रै हुन्छ हामी पछाडि नपर्नुको कारण के भन्दा हामी आज यहाँ चाहिँ ऋण धन गरेर चाहिँ महँगा महँगा स्कुलमा पढाउने अनि ऋण लाग्छ त्यो ऋण तिर्न के गर्ने अमेरिका र अस्ट्रेलिया जापान पठाउने अनि त्यहाँबाट उहाँ विदेशीको नोकरी भनेकै नोकर हो आज नोकरी भनेको नोकर हो नोकर हो आज हामी यहाँ नेपालमा मान्छे आउँछ कुहिरेहरू विदेशीहरू आउँछ हामी त्यसलाई काँधा बोकेर उसो चाहिँ पोका पुन्त्र बोकेर उसलाई बोकेर हामी सगरमाथ चढाउँछौँ हजुर हामी यहाँ पनि नोकर उहाँ पनि सगरमाथै चढे पनि नोकरै नोकर होइन त्यो कसले बनायो सगरमाथ चढाउँछ हामी होइन नोकर पनि हामी नोकर पनि हामी कसले बनायो भन्दा एउटा सही सरकार चलाउने व्यक्ति नभए त अब हुँदा हुँदा त बोल्न पनि पाइँदैन अरे अब हामीलाई चित्त नबुझेका कुराहरू यो कुरा चाहिँ भएन भनेर भन्दा पनि यहाँ चाहिँ पुलिस पछाडि लाग्ला भन्ने डर छ अब त हुँदैन अरे अब के गर्ने त्यो देशमा यसो गर्दा पनि सुख छैन उसो गर्दा पनि सुख छैन अब हामी नेपालले स्वानी सेवा केही पनि होइन कि होइन यो सबैभन्दा ठुलो कुरो यो जनता सचेत नभएर बिग्रेको हो हजुर जनता सबैजना सचेत भएर हामीले चाहिँ के गर्दा राम्रो हुन्छ हजुर कसलाई अगाडि बढाउँदा राम्रो हुन्छ त्यो कुरा बुझिदिने हो भनेदेखि ठुलो कुरा होइन हजुर हामी त अहिले तपाईँ कामभन्दा बढी मोबाइल हेरेको छ नचाहिने कुरा विकृति मात्रै छ हजुर विकृति चाहिने कुराहरू छैन बच्चाहरूलाई पनि तपाईँको अनलाइन क्लास भनेर के भनेको छ तपाईँको मैले यहाँ धेरै मान्छेहरूको चाहिँ घटना मैले थाहा पाएको छु अनलाइन क्लास चाहिँ केसम्म गरेको छ भने बच्चालाई मोबाइल चाहियो मोबाइल भएपछि बच्चाले पढिरह्यो भने बाबुआमालाई पर्छ तर बच्चाले के गर्दो रहेछ नचाहिने कुरा हेर्दो रहेछ बढी चाहिने भन्दा नचाहिने कुरा बढी पढ्ने भन्दा पनि बाबुआमाले त ओहो मेरो छोरो कति पढिरहेको छ मोबाइल देशी छोरो ढुक्कै भएर पढ्यो भने ठान्छन् पढ्यो भने ठान्छ तर त्यहाँ राम्रो कुरा त नराम्रो कुरा अहिले तपाईँको कति मान्छेहरू तपाईँको 8 वर्षदेखिको हजुर 16 वर्षभित्रका मान्छेहरू सुसाइड गरेका त्यो 80-11 वर्षको बच्चा मोबाइल हेर्न पाएन अरे भनेर सुसाइड गरेको घटना लभ परेर चाहिँ हजुर लभ परेर छुटेका केसहरू है हजुर त्यहाँबाट मोबाइल चाहिँ त्यो हेर्न नपाएको उसले हजुर त्यो बच्चाले त्यो बानी पऱ्यो नि त त्यसले के पनि गर्दैन मोबाइल मात्रै हेर्छ हजुर अनि त्यो त्यसले गर्दाखेरि घटना घटिरहेको कति घटनाहरू आत्महत्या गर्ने त्यस्ता केसहरू पनि बनिरहेको छ यो भनेको सरकारले यसलाई सही खालको मान्छे एउटै मान्छे खडा भएर चाहिँ एउटा जङ्गबहादुर जस्तो मान्छे खडा भएर
अब कुरा भन्दै गर्दाखेरि हजुरले देश चलाउने मान्छे राम्रो छैन भनेर भन्नुभयो. अब यो चाहिँ 79 सालमा चाहिँ कस्तो खालको आउला त देश चलाउने मान्छे, कस्तो उही जोगी नै आउने हो कि अरू जोगी नयाँ जोगी आउँछ? परिवर्तन हुन्छ, केही परिवर्तन हुन्छ हजुर. तर समस्याहरू छन्, धेरै सङ्कटहरू पनि छन्, त्यसै त्यति सजिलो छैन हजुर. तर त्यो कुरा के छ भने त्यो भन्दा भन्दै पनि सङ्कट छ, समस्या छ भनेर हामी उत्तान पारेर सुत्ने होइन कि हजुर. जुत्नु पऱ्यो, जुत्नु पऱ्यो. त्यसको के हुन्छ भने भाग्य जन्मनि त कर्म हो नि हजुर होइन. यो सङ्कट आउँदैछ है हजुर. तर त्यो सङ्कटलाई त सामना गर्न तयार पनि त हुनु पऱ्यो हजुर होइन. भागी हामीले त्यतिकै बसेर त केही पनि जस्तो डोगामा दुध दिएर अडिँदैन भने जस्तै हामीले गर्नु पऱ्यो हजुर. हामी जनतादेखि लिएर सबै के गर्दाखेरि चाहिँ यसलाई ठिक हुन्छ त्यो हामीले त खोज्नु पऱ्यो. खोजेपछि त अवश्य जित हुन्छ हजुर. तर यो हामी सबै जनताहरूले जनतादेखि लिएर सबै राष्ट्रप्रेमी राष्ट्र चलाउने व्यक्तिहरूले सोचेर अगाडि बढ्ने हो भने यो ठुलो कुरा होइन, यो समस्या केही पनि होइन, सबै कुरा जान्छ. जस्तो अब हामी लगभग अन्तमा छौँ गुरुबा, जस्तो जाँदा जाँदै हाम्रो देश विदेशबाट हेर्ने हाम्रा दर्शक हाम्रा नेपालीहरू हुनुहुन्छ, जहाँ जहाँ बस्नु भएको छ, चाहे देशमा होस् चाहे विदेशमा नेपाली हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? सबैभन्दा पहिला त अब यो 2079 सालको सबैलाई शुभकामना हजुर. र सबैमा सद्बुद्धि आओस् होइन, भाइ फुटे गभार लुटे. आज हामी भएको नै नेपाली पछाडि पर्नु, हामी आज एकता नभएर नै हामी पछाडि परेका छौँ. हामी हरेक कुरामा पेलेका छौँ, दबिएका छौँ. यसमा सद्बुद्धि आओस् सबैमा होइन हजुर. भाइ फुटे गभार लुटे. हामीलाई चाहिँ यो पार्टी पार्टी यो पार्टी त्यो पार्टी सबै पार्टी भन्दाखेरि हामीलाई चाहिँ के हो भने यताबाट थिच्ने यताबाट पेल्ने गर्दाखेरि हामी पछाडि परेका छौँ. हामी पहिला सुरुमा त नेपाली हो हजुर. जात जाति त्यहाँ भाषा कोही पनि हुँदैन, त्यो भन्नु होइन. सद्बुद्धि आओस् जहाँसुकै भए पनि, विश्वको कुनै पनि कुनामा भए पनि, अथवा नेपालको हिमाल पहाड तराई जुनसुकै ठाउँमा भए पनि नेपाली मात्र नेपाली मात्र नेपाली दुई जात दुई जात दुई जात र सबै एउटै धागोमा बाँधिनु पर्यो, एउटै मालामा उनिनु पर्यो, उनिनु पर्यो. त्यो सोध्नु पर्यो हामी जात जाति यो चाहिँ के यो तामसाली यो के भनेर चाहिँ अगाडि बढ्नु भन्दा नि हामी मात्र नेपाली हो मात्र नेपाली भनेर भन्नु कहाँ भनेको छ? जात जात मात्र दुई जात हो हजुर. वर्माको हेरौँ, विष्णुको हेरौँ, शिवको हेरौँ हजुर होइन. अब तपाईँको वर्मा कहाँबाट उत्पत्ति भयो हजुर? त्यसमा सृष्टिमा खोताल्दै गयो भने वर्माको जात भेटिएन. दुई जातभन्दा माथि जातै छैन हजुर. जस्तै चन्द्र छ, सूर्य छ, आकाश छ, धरती छ, महिला छ, पुरुष छ, दुई जातभन्दा सृष्टिमा छैन. कुनै सामन्तीले दबाउनको लागि र चाहिँ आफू ठुलो बन्नको लागि त्यसलाई चाहिँ पछाडि पारेर त्यो माध्यम बनाएर उनीहरू ठुलो बन्ने कारणले आज देश पनि पछाडि, सबै कुरा पछाडि पऱ्यो. अब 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 आउने 79 सालमा यस्तो नहोस्, सबैको सद्बुद्धि आओस् होइन, सबैको राम्रो होस् देश होइन, चाहे नेता हुन् चाहे जनता हुन्, सबैको भलो होस् र सबैको सद्बुद्धि आओस् होइन. सद्बुद्धि आओस् हस् हस् गुरुबा नमस्कार.